हेलो आज मेरो अगाडि हार्मन कार्डनको ओनिक्स स्टुडियो 8 भर्सन आइसकेको छ। हुन त योभन्दा अगाडि मैले तपाईँको अगाडि अरू भिडियो पनि हार्मन कार्डनको स्पिकर सम्बन्धी देखाइसकेको छु, जसमा तपाईँले ग्लासवाला टलक्क भित्र स्पिकर देख्ने खालको स्पिकर देख्नुभयो भने त्यस्तै ग्लासमा स्टिकवाला स्पिकर पनि तपाईँले देखिसक्नु भएको छ। अब आउँ यो ओनिक्स स्टुडियो 8 कस्तो छ आज अनबक्सिङ गरेर हेरिहालौँ। र यो हेर्नुभन्दा अगाडि तपाईँहरूले यो स्पिकर यति मजाको स्टोरी स्पिकर छ, सिंगल स्पिकरमा यति मजाको छ, लुक्स हेर्दै पनि तपाईँले गजबको देख्नुहुन्छ, जुन चाहिँ एकदमै फेब्रिकले मोरिएर त्यो पनि एकदम मजाको स्टिलले यस्तो बोक्न मिल्ने किसिमको चाहिँ स्पिकर यसो हामी बाहिरबाट देखिरहेका छौँ। र मेरो अगाडि आज ब्ल्याक कलरमा छ र हाम्रो स्टोरमा यो दुईवटा कलरमा उपलब्ध छ, एउटा ब्लूमा छ भने एउटा ब्ल्याकमा छ। र यो ब्ल्याक चाहिँ कस्तो छ त्यो अब आज हेरिहालौँ र अनबक्सिङ गरेर बट्टाभित्र के आउँछ। हुन त खास त यो स्पिकर मात्रै आउँछ यो बट्टाभित्र, तपाईँले हेर्दै हुनुहुन्छ भने। र पनि यसलाई हामी चाहिँ यहाँनिर टेप रहेछ यसलाई काटिहालौँ र यहाँनिर पनि टेप रहेछ यसलाई पनि काटिहालौँ र यसको यहाँ खोल्नको लागि चाहिँ यहाँनिर हामीले यसो लकलाई निकाल्नु पर्ने हुन्छ। र यसरी हेऱ्यौँ भने यहाँभित्र अब हामीले यो स्पिकर हेर्न सक्छौँ। र माथितिर हेर्नुहुन्छ भने यहाँ कभर गरिएको छ। यसलाई चाहिँ मैले चारवटा फ्लिप गरेर खोल्दैछु भने माथिपट्टि एउटा सानो कागजको एउटा बुक भेटेको चाहिँ पक्कै पनि क्विक स्टार्ट गाइड नै हुनुपर्छ मेरो विचारमा। एक्चुअली यो पनि हेरिहालौँ। हो जे गेस गरेको त्यही ठ्याक्कै मिलेछ। यहाँ हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड भनेर लेखिरहेको छ यहाँनिर। ओनिक्स स्टुडियो 8 भनेर पनि लेखेको छ। यहाँ कसरी बजाउने गर्ने भन्ने चाहिँ यो हामी खासै हेर्दैनौँ र सेफ्टी प्रिकसन पनि छ। यो पनि हामी खासै हेर्ने चलन छैन र पनि हाम्रो बट्टामा आएको चिज हेर्नै पर्यो। र यो अर्को कभर गरेर आएको छ, यहाँ फुल्ली कभर छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर के रहेछ त, है केबल रहेछ, एसी केबल यहाँनिर रहेछ, एउटा दुईवटा भेटेँ। अर्को यो साइडमा पनि हेर्नुहुन्छ भने यहाँ पनि एसी केबल छ। ओहो ल हेर्नुहोस् कतिवटा एसी केबल। र एसी केबल हेर्दा चाहिँ हामीले यहाँनिर चाहिँ यो दुईवटा 2 पिनवाला नेपाल स्टाइलको पोर्ट यहाँ भएको भेट्यौँ। अर्को पनि यहाँ रहेछ, यो पनि नेपालकै पोर्ट अनुसारले हो। यो पनि हेरौँ, यो चाहिँ अलिकति फरक छ। यो चाहिँ मेरो विचारमा चाइना या अस्ट्रेलियातिरको पोर्ट हुनुपर्छ यो चाहिँ। तर तिनवटा चाहिँ किन दियो त, खास हराउँछ भनेर हो कि त्यो चाहिँ थाहा भएन मलाई। र अरू बट्टाभित्र आउने यहाँनिर यो कभरमा केही पनि छैन। र यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ सेतो कपडाले मोरिएर चट्ट आएको छ। मैले ट्याक्कै स्टिलको बारमा समातेर बाहिर निकालेँ भने यो डब्बाभित्र हेर्नुहुन्छ भने अरू केही पनि छैन। अब यसलाई म तल राखिदिन्छु र यहाँ भएको केबलहरूलाई चाहिँ म एक साइडमा राख्दैछु भने अब आउँ यो स्पिकर कपडाले मोरिएर कस्तो आएको छ। तपाईँले बुझिहाल्नुभयो, यसरी बोक्नु पनि मिल्दो रहेछ, बाल्टिन जस्तो झुन्ड्याएर पनि हिँड्न मिल्छ। र माथिपट्टि हेर्नुहुन्छ भने कालो रङको स्टिकर हार्मन कार्डन लेखिएको छ यहाँनिर, जसलाई मैले उक्काइसकेँ भने यहाँनिर हेर्नुहुन्छ भने झट्टसँगले टाक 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 मजाको स्पिकर। यहाँनिर हेर्नुहुन्छ भने हार्मन कार्डन भनेर लेखेको तपाईँले यहाँनिर पाउनुहुन्छ। अब यो अरू चिज यहाँ केही पनि छैन। यसलाई चाहिँ म यहाँ राखिदिएँ भने आउँ यो स्पिकर कस्तो छ त। चट्टै हेर्नुहुन्छ भने बेग्लै किसिमको डिजाइन भएको, जसमा चाहिँ स्टिल बार, त्यसमा चाहिँ फेब्रिकले मोरिएको स्पिकर र जहाँ कोठामा राख्दा पनि एकदम इलिगेन्ट लुक्स आउने र यसको साउन्ड पनि गजबै मजाको छ। र यो स्पिकर हामी हेर्दाखेरि चाहिँ एकदमै बेग्लै किसिमको लुक्स पाउँछौँ यसमा चाहिँ। चट्टसँगले हाम्रो जुन यो रोटी पकाउँदा बेलले पिठोलाई चुप्प पारे जस्तो किसिमको चाहिँ लुक्स यहाँ तपाईँले यहाँ भेट्नुहुन्छ, टक टक पारे जस्तो है। त्यस्तै हेर्नुहुन्छ भने चाहिँ एकदम मजाको स्टिल राउन्ड टाइपको छ, जसमा चाहिँ बिचबाट छिरेर निस्किन लागेको किसिमको सेफ्टी तपाईँले पाउनु। त्यसले गर्दा यो खालि स्पिकर साउन्ड मात्रै नभएर हाम्रो कोठामा राख्दाखेरि या ड्रइङ रुममा राख्दाखेरि या लिभिङ रुममा राख्दाखेरि अलिकति इलिगेन्स, अलिकति ब्युटी पनि आओस्, साथसाथै साउन्ड पनि आओस् भन्ने हिसाबको चाहिँ डिजाइन हार्मन कार्डनले गरेको यहाँ पाइन्छ। र स्पिकर यसो हेर्नुहुन्छ भने ओभल सेपको तपाईँले यसमा पाउनुहुन्छ भने माथिपट्टि चाहिँ यसमा हामीले टच गरेर चलाउने किसिमका स्विचहरू चाहिँ यहाँ राखेको छ, जसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटीको लागि चाहिँ पोइन्ट यहाँ राखेको छ। त्यस्तै भोल्युम अप डाउनलाई यहाँ छ भने बिचमा पावर बटन छ भने यो साइडमा हेर्नुहुन्छ भने चाहिँ फोनको पनि साइन तपाईँले यसमा देख्न सक्नुहुन्छ। र यसको मतलब बुझिहालौँ कि यसमा चाहिँ हामीले चाहिँ फोन पनि रिसिभ गर्न मिल्ने रहेछ। हाम्रो लाइफ यति बिजी छ आजको दिनमा, यदि यो स्पिकर हामीले लिभिङ रुम या ड्रइङ रुम या तपाईँको किचनमै पनि यसलाई राख्न सक्छौँ। यदि त्यो बेलामा यदि तपाईँको फोनमा कल आयो भने तपाईँले यही ह्यान्ड्स फ्रीबाट पनि कल रिप्लाई गर्न सक्नुहुन्छ, जसको साउन्ड चाहिँ एकदम क्रिस्टल क्लियर साउन्डमा तपाईँले रिप्लाई गर्न सक्नुहुन्छ। र यहाँ पछाडिपट्टि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर पावर जोड्नको लागि एसी इन गर्नको लागि चाहिँ पोर्ट यहाँ राखेको छ। त्यस्तै साइडमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर चाहिँ टाइप सीको पोर्ट पनि त्यहाँ देख्नुहुन्छ, जुन चाहिँ हाम्रो डाटाको लागि सफ्टवेयर अपडेट गर्नको लागि बढी युज हुन्छ भने साइडमा तपाईँले 3.5 mm को जेकको अक्स इन पनि भेट्नुहुन्छ। यसको मतलब यसमा चाहिँ हामीले यदि कुनै पनि अक्स इन गरेर पनि यसमा साउन्ड दिएर यसलाई बजाउन सक्छौँ। हुनसक्छ कहिलेकाहीँ हाम्रो घरमा पुरानो एकदम एनालग टाइपको चाहिँ एम्प्लिफायर पनि हुनसक्छ या प्लेयर पनि हुनसक्छ या टिभी पनि हुनसक्छ, त्यसको साउन्ड चाहिँ हामीले अक्स इन गरेर पनि यसमा बजाउन सक्छौँ। र अगाडिपट्टि अहिले भने जस्तै पछाडि त भइहाल्यो
भने अगाडिपट्टि हेर्नुहुन्छ भने हार्मन कार्डनको मजाको लोगो पनि तपाईँले यसमा पाउनुहुन्छ र यो स्पिकरमा सबैभन्दा अड्याएर राख्नको लागि चाहिँ यहाँ चट्ट काटेको छ जहाँ चाहिँ रबराइज कुसनिङ पनि तपाईँले पाउनुहुन्छ भने यहाँ पनि त्यस्तै छ जसले गर्दाखेरि चाहिँ यसलाई टक्क राख्दाखेरि चाहिँ यो भुइँमा मजाले बस्छ र स्पिकरमा तपाईँले कति लाउड बजाउन सक्नुहुन्छ भने यसमा 50 वाट बराबरको आरएमएस साउन्ड तपाईँले यो स्पिकरबाट पाउनुहुन्छ 4.7 इन्चको उफर ड्राइभर पाउनुहुन्छ भने यसमा 0.8 को दुईटा ट्युटर ड्राइभर तपाईँले यसमा पाउनुहुन्छ जसले गर्दाखेरि यो स्पिकरबाट आउने बेस ढुक ढुक र ट्युटरको आवाज चाहिँ तपाईँलाई एकदमै मजा तपाईँको कोठामा जहाँ राख्नु भएको छ आफै क्यालिब्रेट गरेर कोठाको साइज अनुसारले यसले साउन्ड तपाईँलाई दिन्छ र यो स्पिकर यदि तपाईँले एउटा मात्रै हैन दुईटा किन्नुभयो भने दुईटालाई तपाईँले पेयरिङ गरेर लेफ्ट र राइट गरेर पनि बजाउन सक्नुहुन्छ भने यो स्पिकर इन्डिभिजुअली पनि स्टोरी स्पिकर हो र आजको दिनमा पनि हेर्नुहुन्छ भने यो स्पिकरमा ब्लुटुथ नै पाउनुहुन्छ हुन त चेन्ज धेरै आइसक्यो तर ब्लुटुथ भन्नाले तपाईँले यसमा 5.2 भर्सन पाउनुहुन्छ जुन चाहिँ अहिलेको लेटेस्ट ब्लुटुथ भर्सन तपाईँले यसमा पाउनुहुन्छ जसले गर्दाखेरि तपाईँले स्ट्रिमिङ गर्नुपर्ने हाई अडियो फाइल पनि मजासँग स्ट्रिमिङ गरेर विदाउट ल्याकिङ तपाईँले स्पिकरबाट गीत सुन्न सक्नुहुन्छ र स्पिकरमा 3250 mAh को ब्याट्री पनि इनबिल्ट छ जसलाई हामीले फुल चार्ज गर्न करिब 5 घण्टा लाग्छ र एक्चुअली फुल चार्ज गरेपछि यसलाई हामीले 8 घण्टासम्म नन स्टप प्लेब्याक गर्न सक्छौँ भनेपछि त्यो किसिमको ब्याट्री पावर पनि तपाईँले यही स्पिकरमा पाउनुहुन्छ र अझ तपाईँले मजाले बजाइराख्नु पर्यो भने एसी प्लग गरेर तपाईँ जति बेला पनि जहाँ पनि बजाउन सक्नुहुन्छ भने कहिलेकाहीँ आउटडोर पार्टी गर्नु पर्यो या घरकै छतमा होस् या घरकै बाल्कुनीमा गएर बजाउनु पर्यो भने तपाईँले खतरक यसरी बोकेर लगेर ठ्याक्क टेबलमा राखेर यसलाई बजाउन सक्नुहुन्छ जस्तो तपाईँले यसलाई बाहिरै बोकेरै लिएर जानु पर्यो बाहिर आउटडोरमा बजाउनु पर्यो भने कति गरम छ जस्तो लाग्छ भने यसलाई सजिलै बोक्न सक्नुहुन्छ यसको तौलु कुरा हुन्छ जम्मा 3.5 किलोको छ अघि यहाँ देखा जस्तै यहाँ फोनको लोगो पनि छ भने थियो भने यसको मतलब के भने यसलाई तपाईँ टाढै बसेर पनि ह्यान्ड्स फ्री कुरा गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँ कुनै काममा बिजी हुनुहुन्छ भने ह्यान्ड्स फ्रीमा मजाले कुरा गरी आफ्नो काम गर्न सक्नुहुन्छ र त्यति मात्रै हैन यदि तपाईँ अफिसमा हुनुहुन्छ भने अफिसको मिटिङ रुममा तपाईँले बिचमा राखेर कन्फरेन्स कलको पनि मजा यही स्पिकरबाट लिन सक्नुहुन्छ त्यही भएर त तपाईँले यो स्पिकर हार्मन कार्डनको ओनिक्स स्टुडियो 8 बाट तपाईँले सुपरियर क्रिस्टल क्लियर साउन्ड पर्फर्मेन्स तपाईँले यो स्पिकरबाट पाउनुहुन्छ र यो भन्दा धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको हुन्छु जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू धेरै इन्फर्मेसन साथै तपाईँले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ यसरी तपाईँ हाम्रो स्टोरमा आएर पनि यो गीत एक्चुअली चेक गरेर बजाएर सुनेर पनि यो प्रोडक्ट तपाईले लिन सक्नुहुन्छ भनेपछि यस्तो मजाको स्पिकर देखेपछि तपाईँको मनमा पक्कै पनि कति प्राइस होला जस्तो लाग्छ भने तल राखिएको डिस्क्रिप्सनको लिंक चाहिँ फलो गर्न नभुल्नु होला किनभने प्राइस डलर कारणले चेन्ज हुने भएको कारणले गर्दा पनि नर्मली हामी प्राइस कोड गर्दैनौँ तपाईहरुको भिडियोमा फ्रिक्वेन्टली क्वेशन आइरहेको हुन्छ प्राइस पनि भन्ने गर्नु भएन त्यसकारण यो लिंक राख्दैपछि प्राइस बढेको घटेको प्राइस तपाईले त्यही लिंकबाट मजाले एनी टाइम तपाईले हेर्न सक्नुहुन्छ अब आउँ यो स्पिकरलाई एक्चुअली अन गरेर हेरौँ र मेरो ब्लुटुथमा पनि जोडिहाल्नु कस्तो साउन्ड आउने रहेछ यहाँ मैले माथि पावर बटन अन गरे मैले ओ ढु क्या खतरा ल दामी अहिले ब्लुटुथ सर्च गरिरहेछ म मेरो ब्लुटुथमा गइहालेँ फटाफट यहाँनेरि र तलपट्टि हेर्छु मैले एचके ओनिक्स स्टुडियो 8 देखिरहेको छु जसलाई चाहिँ मैले टक्क सेलेक्ट गरिसकेको छु टाढा जोडिसक्यो अब र यसमा भएको गीतलाई मैले मजाले घन्काउने भएँ अब हेरौँ बाफ्रे यसको साउन्ड त बब्बाल छ ल दामी ल अर्को पनि हेरिहाल्नु अर्को यसमा बेस साउन्ड पनि एकदमै मजा हो नि त्यस्तै तपाईको ट्युटरले दिने ट्रेबल साउन्ड पनि गजब छिक वाला पनि दामी नै आउने रहेछ र देखिहाल्नु भयो मैले यसलाई उचालेर पनि बजाएँ जसको मतलब यहाँ के छ कुनै पनि तार कनेक्सन छैन वायरलेसली मजाले स्ट्रिमिङ हुन्छ भने यसमा पोर्टेबल पनि छ किनभने ब्याट्री यही भित्र छ र यो त थियो तपाईलाई हार्मन कार्डनको नयाँ आएको स्पिकर सम्बन्धी केही जानकारी फेरि यस्तो नयाँ भिडियोमा लिएर आउने छु तबसम्म बिदा लिन्छु आजलाई बाइ बाइ अनि नमस्ते